जति बेला आफ्नो देशलाई समस्या पर्छ, जति बेला जनतालाई दुःख पर्छ, जति बेला मान्छेहरू र मानवीयतामा सङ्कट पैदा हुन्छ, जति बेला सिँगै विश्वमा ठुला ठुला समस्याहरू पैदा हुन्छन्, त्यति बेला धेरै मान्छेको हिसाब हुँदैन, जिउँदा मान्छेको हिसाब हुन्छ। जिउँदा मान्छेको हिसाब हुन्छ। काठमाडौँको यो बबर महलको छेउमा आज हामी जिउँदा मान्छेहरू उभिएका छौँ सबैले हेर, संसारमा भएर 3 करोड नेपालीहरूले राम्रोसँग हेर, यो बबर महलमा आज जम्मा भएका मान्छेहरू जिउँदा मान्छेहरू हुन्। हामीलाई नेपालको माया छ, हामीलाई यो देशको माया छ, हामीलाई नेपाली जनताको माया छ, र यो संसारमा 8 अरब मान्छेको बिचमा हामी नेपालीहरू एउटा सिङ्गो जिउँदो मान्छे भएर बाँच्न चाहन्छौँ, हामी संसारलाई सुनाउन चाहिरहेका छौँ। हामी जिउँदो मान्छे मात्रै होइन, एउटा सानो आगोको झिल्को जस्तो पनि हो। आगोको झिल्को सानो भए पनि तपाईँ हामीलाई याद राखिरहनु पर्छ, एउटा झिल्को सिँगै डडेलोमा बदलिन सक्छ। जिउँदो मान्छे एउटै भयो भने पनि त्यसले हजारौँ हजार मान्छेहरूको नेतृत्व गर्न सक्छ, सत्यको नेतृत्व गर्न सक्छ, न्यायको नेतृत्व गर्न सक्छ, अग्रगमनको नेतृत्व गर्न सक्छ। हामीलाई विश्वास छ आजको यो आन्दोलन आज आइपुगेको छ यहाँसम्म, यसले नेपाली जनताको 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्दछ, यसले नेपाली जनताको स्वाभिमानको नेतृत्व गर्दछ। यहाँ केवल कम्युनिस्ट पार्टीको कुरा मात्रै छैन, यहाँ केवल 4 पार्टीको कुरा मात्रै छैन, यहाँ सिँगै नेपाल एकताबद्ध छ। यहाँ अहिले तपाईँको चाहिँ राजनीतिक कर्मीहरू मात्रै होइन, यहाँ सुरक्षामा काम गरेर हिजो सरकारको लागि राज्यको लागि बन्दुक बोकेका मान्छे पनि यहाँ यो मञ्चमा आइपुगेका छन्। यो सबैले हेक्का राख्नुपर्छ, त ती मान्छेहरू जिउँदो मान्छे हुन्, सबैले ख्याल गर्नुपर्छ, तिनी जिउँदो मान्छेहरू हुन्। उनीहरू सम्मानित ढङ्गले आज उनीहरूको भाषामा सलामी खाएर बस्न सक्छन्, एउटा पूर्व जनरल मजाले सुविधा भोग गरेर बस्न सक्छ, एउटा पूर्व सुरक्षाकर्मी मजाले आफ्नो जीवन बिताउन सक्छ पेन्सन खाएर, यो हामीलाई राम्रो साथसँग थाहा छ। तर पूर्व जनरल र सुरक्षाकर्मीहरू सम्पूर्ण स्वार्थलाई त्यागेर नेपालको लागि, नेपाली जनताको लागि यहाँ खडा हुन आइपुगेको छ, यो एउटा विशेषता हो। यो विशेषता यसलाई सबैले एकै राख्नुपर्छ। यहाँ बुद्धिजीवी साथीहरू पनि आइपुग्नु भएको छ, यहाँ पत्रकारहरू पनि आइपुगेका छन्, यहाँ नौजवानहरू पनि आइपुगेका छन्, यहाँ पार्टीहरू पनि आइपुगेका छन्, र एउटा सीमा तोडिएको छ। हामी केवल पार्टीको मात्रै कुरा गरिरहेका छैनौँ, हामी केवल कुनै एउटा क्षेत्रको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा जातिको मात्रै कुरा गरिरहेका छैनौँ, हामी कुनै एउटा संस्कृतिको मात्रै कुरा गरिरहेका छैनौँ, हामी नेपाल मेचीदेखि महाकालीसम्मको कुरा गरिरहेका छौँ, 3 करोड नेपाली जनताको कुरा गरिरहेका छौँ, र नेपालको स्वाभिमान, नेपालको स्वाधीनता, नेपालको हित, नेपालको सार्वभौमत्वको कुरा गरिरहेका छौँ। अरू जे जति मान्छेहरू छन् तिनले राम्रोसँग सुन्नुपर्छ, सबैले सुनुन्। नेपाल नयाँ ठाउँबाट एकताबद्ध हुँदैछ, र सायद जिउँदा मान्छे यहाँ मात्रै छैन, गाउँमा पनि छन् जिउँदा मान्छेहरू। आज 75-77 जिल्लामा जिउँदा मान्छेका जुलुसहरू छन्, सबैले सुनिराख्नुहोस्। जति होला सबै जिल्लामा जुलुसहरू चलिरहेको छ। मलाई लाग्छ जिउँदा मान्छेहरू सम्पूर्ण पेसा र व्यवसायमा छन्, सम्पूर्ण क्षेत्रमा छन्। उनीहरू आज के गर्छन् के बुझ्छन् त्यो छुट्टै कुरा हो, तर एक दिन समय आइपुग्नेछ बादशाहलाई घोडाबाट झाड्ने समय आइपुग्छ। नेपालका शासकहरूले राम्रोसँग बुझिराख्नुपर्छ। नेपालको सत्ता कब्जा गरेको दलाल पुँजीपतिहरू, जसले तपाईँको नेपाली जनतालाई भन्दा बढी डलरलाई माया गर्छन्, जसले नेपालको धरतीभन्दा साम्राज्यवादी मालिकहरूको सेवा गर्छन्, ती तत्त्व र कुतत्त्वहरूले राम्रोसँग सुनिराखे हुन्छ। एक दिन जसरी नेपालका सम्पूर्ण शासकहरू नष्ट भए, धुलोमा पछारिए, यी शासकहरू पनि पछारिनेछन्। हामीले राम्रोसँग सुनाउनुपर्छ यो मैदानबाट, म यो कुरा भन्न चाहन्छु। अब आउँछ कुरा कि अमेरिकालाई भन्नुपर्ने कुरा छ। आज अमेरिकाका एकजना के अरे मन्त्री अथवा सचिव आएर, यहाँ एमसिसीको प्रतिनिधि आएर, क्यामरोन भन्ने आएर उनले सिग्नेचर गरे भन्ने भर्खरै खबर आइरहेको छ। क्यामरोन महोदय, तिमीले सिंहदरबारमा कसरी सिग्नेचर गर्छ त हामीलाई सरोकार छैन। अमेरिका तिमीले के गर्छ त हामीलाई सरोकार छैन। तिमीले नेपाली जनतालाई हेरेर जाऊ, तिम्रो अगाडि कालो झन्डा देखाउने हिजो एयरपोर्टको मान्छेको सन्देश लिएर जाऊ क्यामरोन, तिम्रो बाइडेनलाई सुनाऊ। नेपाली जनताहरू एयरपोर्टभित्र बसेर कालो झन्डा देखाइरहेका छन् विश्वको महाशक्तिको विरुद्धमा, यो राम्रोसँग बुझ्नु।
हाइड्रोजन बोकेर आज उडिरहेको अमेरिकाको विरुद्धमा नेपालका अग्निमुखा जनताहरू कालो झन्डा लिएर तिमी लुकेर हिँड्दाखेरि पनि आक्रमण गर्न बढिरहेका छन्। राम्रोसँग एक राख, अमेरिकाले एक राखोस्, अमेरिकाले राम्रोसँग सुनोस्। नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको फतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यो स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपनाहरू त्यो भ्रम हो। नेपाली जनताले एमसिसी स्वीकार गरेका छैनन्। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा सिग्नेचर गर्ने अधिकार छ? यो संसदलाई, यो संसदमा बसेका लाचार मान्छेहरूलाई के नेपाली जनताको भविष्यको बारेमा खेलबाड गर्ने अधिकार छ? कुनै पनि छैन, कुनै पनि छैन। त्यसैले हामीले के भनेका छौँ भने योमा जनताले स्वीकृत गरेको छैन। यो संसद देशको नेतृत्व गर्नको लागि चुनिएको संसद हो। यो संसद जनताको पक्षमा काम गर्नको लागि जनताले भोट हालेर पठाएको संसद हो। हालाकि हाम्रो पार्टीको सहमति छैन। जुनसुकै जनताले भोट दिए पनि के यो संसदले जनताको मेन्डेट बाहिर गएर 3 करोड नेपाली जनताको भावना विरुद्धमा गएर एउटा उद्देश्यको निम्ति भोट माग्ने, अर्को देशको उद्देश्यको निम्ति देशमा घात गर्न पाइन्छ? हिजोका तपाईँको चाहिँ चन्द्रशेखर उपाध्यायहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? हिजोका केही भरौटीहरूले गरेको जस्तो गद्दारी गर्न पाइन्छ? कदापि पाइँदैन। त्यसैले अमेरिकाले सुनिराखोस्, एमसिसी नेपाली जनताले अनुमोदन गरेका छैनन्। तिम्रो 50,000 डलरको अगाडि नेपाली जनताले नाग रगट्नेवाला छैन, भिख थाप्नेवाला छैन। खड्गो पिस्तोलले राम्रोसँग हेक्का राखुन्। उनको केही लाख मासिक भत्ताको लोभमा र एमसिसीमा नियुक्त भएका अनुचरहरू नोकरहरूले राम्रोसँग सुनिराख, तिमीहरूले राम्रोसँग हेक्का राख। अमेरिकाले दिएको मासिक 10 लाख 15 लाखको लोभले तिमीले देशको विरुद्धमा गद्दारी जोगाएका छौ नि, त्यसको गम्भीर सजाय तिमीहरूले भोग्नुपर्ने छ। त्यसैले नेपाली जनताले एमसिसीलाई अनुमोदन गरेका छैनन्। यो अमेरिकी साम्राज्यवादले राम्रोसँग बुझोस्। हो, हामीलाई थाहा छ अमेरिकासँग आधुनिक हतियारहरू छन्, बम छ, पैसा छ, डलर छ, संसारमा तिम्रो एक प्रकारको पुँजीवादी दबदबा पनि होला, तर त्यो नेपाली जनतालाई सरोकार छैन। सरोकार छैन। तिम्रो बमभन्दा, तिम्रो डलरभन्दा, तिम्रो सम्पूर्ण ताकतभन्दा हामी यही देशमा बाँच्ने 3 करोड नेपालीहरू, हामीलाई त्यसको माया छ। हामी त्यहाँ छौँ। नेपाली जनता शक्तिशाली हो, अमेरिकन बम शक्तिशाली होइन। माओ सेतुङले कुनै बेला भन्नुभएको थियो, हाइड्रोजन बम अमेरिकाले जो बोकेर हिँड्छ कागजी बाघ हो। त्यो कागजी बाघ हो। नेपालमा एमसिसीबाट जसरी हामीले दमन गर्न खोजिँदैछ नि, कागजी बाघ हो यो। कोही पनि तर्सिनु जरुरी छैन। अमेरिकाले बुझिराखोस्, सरकारलाई किनेको भरमा, सरकारका केही मान्छेलाई किनेको भरमा, यहाँका केही भ्राउटेहरूलाई पैसाको लोभमा फसाएको भरमा नेपाली जनताले एमसिसी लागू गर्न दिनेवाला छैनन्। कुनै पनि ठाउँमा त लागू हुनेवाला छैन। अमेरिकाले यो राम्रोसँग बुझिराखोस्। हाम्रो यहाँबाट चुनौती छ। यदि अमेरिकाले एमसिसीको लोभमा हामी भनिगरेका छौँ, यो एमसिसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो यो, नेपाली सार्वभौमिकताको विनाश हो यो, नेपाली जनतामाथिको अधिनायकत्व हो यो, त्यसैले हामीले अस्वीकार गरेका छौँ। सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप हो, यो साम्राज्यवादीहरूको अतिक्रमण हो। त्यस कारण हामीले अस्वीकार गरेका छौँ र एमसिसीलाई हामीले सदाको लागि अस्वीकार गर्ने गरेका छौँ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ आदरणीय जनसमुदायहरू। यदि अमेरिकाले सरकारको बलमा, सरकारलाई अलिकति उचालेको भरमा अगाडि बढ्छु भन्ने दुस्साहस गर्यो भने, म यहीँबाट अपिल गर्न चाहन्छु नुवाकोटका जनतालाई, तिम्रो जमिन कौडीको भावमा किनेर तिम्रै ठाउँमा तिमीलाई दास बनाउने गरी आएको नुवाकोट रातामाटेका जनताहरू, राम्रोसँग हेर्दै राख। त्यो जमिन तिम्रो, त्यो हाम्रो हो जमिन, एमसिसीको होइन। त्यो हुन सक्दैन। अमेरिकाले सैन्य प्यारे खडा गर्ने उद्देश्यले किनेका हजारौँ बिघा जमिनहरू अमेरिकाको हुन सक्दैनन्, एमसिसीको हुन सक्दैन। त्यसमा नेपाली जनताको स्वामित्व हुन्छ। हामी सुकुम्बासी बस्ती बसाल्न चाहन्छौँ त्यहाँ। नेपालमा खान नपाए जनतालाई हामी बसाल्न चाहन्छौँ त्यहाँ। नेपालमा हेपिएका श्रमिक जनता जसको पहाडमा बस्ने ठाउँ छैन, बाढी पीडितहरू जनताहरू जसको झुपडी छैन, अहिले ओत लाग्ने ठाउँ छैन, पाल्पाको साथ 700-750 रोपनी जमिनमा अमेरिकी एमसिसी होइन, श्रमिक जनता, सुकुम्बासी जनता, नेपालका मेहनतको जनताको बस्ती बस्नुपर्छ। हाम्रो त्यो चाहना छ। पालपाली जनताहरू यो राम्रोसँग छुन। आदिवासी त्यहाँका मगरजन समुदायहरू सोझो मान्छेलाई आज जमिन कौडीको भाउमा खेर दिएर त्यहीँबाट विस्थापित गरिँदैछ। आज तनहुँमा त्यही हुँदैछ, दबौलीमा त्यही हुँदैछ, आज तल रूपन्देहीमा त्यही हुँदैछ, डोवलपरासीमा देशैभरि।
हामी सुन्दैछौँ एमसिसीलाई देशभर एउटा जालोमा हालिँदैछ, नेपाल कर्णालीसम्म पुर्याइँदैछ, एमसिसीलाई कोशीसम्म पुर्याइँदैछ, डाँडाकाँडासम्म पुर्याइँदैछ, तर बारपाकसम्म पुर्याइँदैछ, हामीले त्यो सुनिरहेका छौँ। त्यसैले हरेक नेपालीहरू यहाँबाट सुन्नुहोस्, तपाईँ विदेशीको पैसाको लोभमा फस्नुभयो भने, तपाईँ आज नै कुरा बुझ्नु भएन भने, कुनै दलालले भित्रभित्र तपाईँलाई उचालेको भरमा तपाईँ फस्नुभयो भने, तपाईँको आउँदो पुस्तौँ पुस्ताले धेरै दुःख पाउनेवाला छ, धेरै अपमानित हुनुपर्नेछ। त्यसैले यो कुरालाई सबै नेपालीले हेक्का राख्नुहोस्। यति कुरा म भन्न चाहन्छु र अमेरिकालाई भन्न चाहन्छु, कामरुन महोदय तपाईँ यहाँबाट सिग्नेचर गरेर गए पनि यो सुनाइदिनुहोस्, एमसिसी नेपालमा लागु हुँदैन, हामी नजाउँ, खारेज गरौँ, अर्को ढङ्गले दिने भए दिउँ, होइन भए नेपालमा लागु हुँदैन भन्ने कुरा वाइडेन प्रशासनलाई तपाईँले सुनाइदिनुहोस्। हाम्रो यो आग्रह छ, नेपालमा यो लागु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, नेपाल सरकारलाई भन्नुपर्छ हामीले, हेमा नेपाल सरकार रात दिन विकासको कुरा गर्छ, शान्तिको कुरा गर्छ, होइन सुशासनको कुरा गर्छ, सारा कुरा गर्छ। संयोगले प्रधानमन्त्रीसँग हामीसँग हिँडि पनि रहेका थियौँ र आज हामीले एउटा कार्यक्रम स्थगित गरेर म तपाईँहरूको बिचमा आएको छु। हाम्रो भनाइ के छ भने, नेपाल सरकार जो भन्ने गर्छ उसले शान्ति चाहेको हो भने के एमसिसीले नेपालमा शान्ति ल्याउँछ? यो कुरा सरकारले जनतालाई भन्नु पर्यो। के नेपालमा एमसिसीले विकास लिएर आउँछ? के एमसिसीले नेपाली जनतालाई सुशासन दिन्छ? सब उल्टो हुनेवाला छ यहाँ, यो कुरा सबैले हेक्का राखिराख्नुहोस्। एमसिसीले नेपालमा शान्ति होइन, नेपाली जनताले कहिल्यै नबोकेको युद्धको लाभका बोकेर आउँदैछ, यो कुरा हेक्का राख्नुहोस्। र काङ्ग्रेसले विशेषसँगले सुनोस्, म काङ्ग्रेसलाई भन्न चाहन्छु, केपी ओलीले एमसिसी पास गरौँ भनेर प्रस्ताव गर्दाखेरि विरोध गर्ने शेखर कोइरालाहरू, विरोध गर्ने गगन थापाहरू आज नाग रगड्दै एमसिसी पास गरेर एमसिसीको बचाउमा जो लागेका छन्, काङ्ग्रेसले अर्को गल्ती गर्दैछ। 50 सालमा गरेको जस्तै गल्ती हुन्छ, यो 49 सालमा गरेको जस्तै गल्ती हुन्छ, होइन सबैको व्यवस्था हो भन्दाखेरि काङ्ग्रेसले एकचोटि सत्ता चलाउँछ भन्दाखेरि के भयो? जनयुद्ध जन्मियो। यो कुरा राम्रोसँग हेक्का राख्नुहोस्। उल्टो दमन गरेर रोमियो अपरेसन गर्दाखेरि के भयो? उल्टो रोल्पा रुकुमका जनताहरूलाई दमन गर्दाखेरि के भयो? आज एमसिसीको विरोध गर्ने नेपाली जनताहरूलाई, नागरिकहरूलाई जेल हाल्छु भन्ने हो भने, दमन गर्छु भन्यो भने, या अरू कुनै तरिकाले गर्छु भन्यो भने, यो सुनिराख्नुहोस् सरकार, काङ्ग्रेसले पनि सुन्न जरुरी छ, प्रचण्डले पनि सुन्न जरुरी छ। र के हेक्का राखोस् भने, एमसिसीले शान्ति होइन नेपालमा अर्को 52 सालको तयारी गर्दैछ। यो कुरा राम्रोसँग हेक्का राख्नुपर्छ। यो हामीले चाहेको कुरा होइन, यहाँ फेरि पत्रकार बन्दोले यो भन्लान् कि